हरेक औपचारिक कार्यक्रम स्वागत मन्तव्यबाट सुरुवात हुने गर्दछन्। आजभोलि अनौपचारिक कार्यक्रममा पनि स्वागत मन्तव्य राख्ने चलन चलेको छ। इभन सानो फ्यामिली ग्यादरिङमा समेत परिवारको कुनै सदस्यले बोलाइएका पाहुनाहरूलाई शब्दद्वारा स्वागत गर्ने चलन बढेको छ। कार्यक्रमको सुरुमा स्वागत मन्तव्य राखिने हुनाले स्वागत मन्तव्य दमदार र सुन्दर भएमा कार्यक्रमले पनि सुन्दर लय समात्न सक्छ। त्यसैले स्वागत मन्तव्यलाई अति महत्त्व दिएको हुन्छ। कुनै पनि आयोजकले स्वागत मन्तव्य प्रस्तुत गर्नको लागि दमदार भाषण गर्न सक्ने दमदार वक्तालाई चुनेका हुन्छन्। स्वागत मन्तव्यलाई राम्रो र सुन्दर बनाउन विशेष गरी चारवटा विषयमा ध्यान पुर्याउनुपर्छ। चारवटा विषयलाई ध्यान दिएर स्वागत मन्तव्य तयारी गर्ने र स्वागत मन्तव्यलाई प्रस्तुत गर्ने भने जोकसुकैको स्वागत मन्तव्य सुन्दर हुनसक्छ। आज हामी तिनै चारवटा विषयको बारेमा छलफल गर्ने यहाँ उपस्थित भएका छौँ। नमस्कार, यो सक्सेस सूत्र, म हुँ विष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। स्वागत मन्तव्यभित्र समावेश हुनुपर्ने चारवटा विषय अर्थात् स्वागत मन्तव्यलाई दमदार बनाउनको निमित्त ख्याल गर्नुपर्ने चारवटा विषयमध्ये सबैभन्दा पहिलो विषय हो सटीक सम्बोधन। स्वागत मन्तव्यको सुरुवात सम्बोधनबाट हुन्छ। कहिलेकाहीँ हामीले सम्बोधन यति लामो बनाउँछौँ कि स्वागत गर्नुपर्ने जुन स्वागत मन्तव्यको मुख्य भाग हो त्यो नै बिर्सेका हुन्छौँ र स्वागत मन्तव्य नै बोझिलो बन्न पुग्छ। दर्शकहरू डाइभर्ट हुन थाल्छन्। त्यसैले स्वागत मन्तव्यलाई राम्रो बनाउने हो भने सबभन्दा पहिला स्वागत मन्तव्यको सम्बोधन सटीक हुनुपर्छ। स्वागत मन्तव्य गर्दा सम्बोधनलाई कार्यक्रमको सबैभन्दा प्रमुख व्यक्तिबाट सुरुवात गरेर प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि हुँदै दर्शकसम्म हामी पुग्छौँ। कुनै पनि कार्यक्रमको मुख्य मान्छे भनेको त्यो कार्यक्रमको सभाध्यक्ष हुन्छ। हामीले सम्बोधन गर्दा सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र दर्शकलाई हामीले सम्बोधन गर्नुपर्छ। सम्बोधन छोटो र सटीक हुनुपर्छ। सम्बोधन गर्दा नाम, पद, आदरार्थी शब्द समेत समावेश गरेर, उसको योगदानलाई समेत समावेश गरेर लामो बनाउन थाल्नुभयो भने झन्झटिलो बन्छ। त्यसैले सम्बोधनलाई छोटो र सटीक बनाउनुहोस्, तपाईँको स्वागत मन्तव्य पनि सटीक बन्छ। सम्बोधन सटीक कसरी बनाउने? मैले यसभन्दा अगाडि एउटा भिडियो बनाएर युट्युबमा अपलोड गरिसकेको छु, तपाईँले यो आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब दोस्रो सबैभन्दा महत्त्वपूर्ण विषय हो कार्यक्रमको उद्देश्य। स्वागत गर्ने मान्छेले सम्बोधन सकिसकेपछि कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुपर्छ। कार्यक्रमको उद्देश्य के हो? कार्यक्रम किन आयोजना गरिएको हो? आयोजकले कार्यक्रमको समापन पश्चात के अपेक्षा गरेका छन् भन्ने विषय तपाईँले सम्बोधन लगत्तै बोल्नुपर्छ। थोरै चार पाँचवटा वाक्यमा यसलाई तपाईँले समावेश गर्न सक्नुहुन्छ। मानिलिउँ एउटा युवा क्लबले 5 दिनको नेतृत्व सिप सम्बन्धी कुनै तालिम सञ्चालन गरेको छ। त्यसको उद्घाटन समारोहमा तपाईँले स्वागत मन्तव्य राख्नुपर्नेछ भने तपाईँ त्यसको उद्देश्यमाथि प्रकाश कसरी पार्न सक्नुहुन्छ भने विभिन्न ठाउँमा छरिएर रहेका युवाहरूलाई नेतृत्व सम्बन्धी तालिम प्रदान गरी उहाँहरूको सिप, ज्ञान र क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ हिमालयन युवा क्लबले यो कार्यक्रम आयोजना गरेको हो। यो कार्यक्रममा 5 दिनसम्म दिनको 5 वटा सेसनमा हाम्रा अनुभवी खारिएका प्रशिक्षकहरूले तपाईँहरूलाई तालिम प्रदान गर्नुहुनेछ। तालिमको समापन पश्चात यहाँहरूले आफू थप खारिएको, निखारिएको, आफ्नो सिप, ज्ञान र मनोवृत्तिमा सकारात्मक परिवर्तन भएको महसुस गर्न पाउनुहुनेछ भन्ने हामीले आशा र अपेक्षा लिएका छौँ। यसरी तपाईँले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्न सक्नुहुन्छ। विशेष गरी कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दा तपाईँले 5W1H भन्छौँ नि हामीले, वाट, के कार्यक्रम, वेन, कहाँ, कहिले, किन, कसरी हुन थालेको हो भन्ने विषयलाई समावेश गर्नुपर्छ। नम्बर 2, अब तेस्रो र सबैभन्दा महत्त्वपूर्ण विषय हो स्वागत गर्ने। तपाईँको मुख्य काम नै स्वागत गर्ने हो। स्वागत गर्दाखेरि केवल प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई र अगाडि रहनुभएका दर्शकज्यूहरूलाई हार्दिक स्वागत छ भनेर मात्रै हुँदैन। त्यो त अलिकति रुटिन जस्तो सबैले भन्ने पाराको मात्रै भयो। त्यसलाई अलि रोचक बनाउनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने नम्बर 1, यदि विभिन्न ठाउँबाट कुनै नयाँ ठाउँमा आउनुभएका व्यक्तिहरू हुनुहुन्छ भने त्यो ठाउँको विशेषतासहित तपाईँले स्वागत गर्न सक्नुहुन्छ। मानिलिउँ अघि मैले भनेको तालिम कार्यक्रम पोखरामा सञ्चालन हुँदैछ भने तपाईँले के भन्न सक्नुहुन्छ भने यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई साथै सहभागी सबैलाई नेपालको सबैभन्दा सुन्दर नगरी
गण्डकी प्रदेशको राजधानी पोखरामा हार्दिक स्वागत छ। यसरी तपाईँले स्वागत गर्न सक्नुहुन्छ। एउटा अर्को, तपाईँले ड्यासमा रहनुभएका प्रमुख अतिथिज्यूहरूको योगदानलाई सम्झना गरेर, एक दुई वाक्यमा योगदानलाई सम्झना गरेर छुट्टा छुट्टै स्वागत पनि गर्न सक्नुहुन्छ। मानिलिउँ तपाईँको तालिम कार्यक्रममा एकदम सिनियर प्रशिक्षक तपाईँको प्रमुख अतिथि हुनुहुन्छ भने तपाईँ के भन्न सक्नुहुन्छ भने, देशको कुना काप्सामा पुगेर हजारौँ युवाहरूलाई नेतृत्व विकास सम्बन्धी तालिम प्रदान गर्नुभएका वरिष्ठ प्रशिक्षक श्री रामप्रसाद मैनाली आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। यसरी तपाईँले स्वागत गर्न सक्नुहुन्छ योगदानको सम्मान, योगदानको कदर गर्दै। तपाईँले स्वागत मन्तव्य राख्दा अलिकति नवीन तरिकाले, सृजनात्मक तरिकाले स्वागत गर्नुभयो भने मिठो पनि सुनिन्छ र मान्छेको ध्यान पनि तपाईँतर्फ मोडिन्छ। अब चौथो विषयतर्फ लागौँ। स्वागत मन्तव्यमा तपाईँले समावेश गर्नुपर्ने अर्को विषय हो शुभेच्छा र अपेक्षा। शुभेच्छा र अपेक्षा, शुभेच्छा भन्नाले तपाईँले, तपाईँको जति पनि तालिममा सहभागी भएका, कार्यक्रमका जति पनि सहभागीहरू हुनुहुन्छ, उहाँहरूलाई कार्यक्रमको उद्देश्यअनुसार कार्यक्रम सफल होस्, सफल हुनमा उहाँहरूको योगदान रहोस् भनेर शुभेच्छा प्रदान गर्न सक्नुहुन्छ। अघि मैले तपाईँलाई भनेकै इक्जाम्पल दोहोऱ्याउन चाहन्छु। देशका विभिन्न ठाउँबाट पोखरा आएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले के भन्न सक्नुहुन्छ भने, तपाईँको 5 दिनको पोखराको बसाइँ आरामदायी, सुखमय र सृजनात्मक बन्न सकोस् भन्ने म शुभेच्छा अथवा शुभकामना प्रदान गर्दछु। यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूले सक्रिय सहभागिता जनाएर यो कार्यक्रमलाई सक्सेस बनाउनको लागि अथवा सफल बनाउनको लागि हामीलाई साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यसरी तपाईँले शुभेच्छा र अपेक्षा पेस गर्नुपर्छ। आयोजकको शुभेच्छा के हो, आयोजकको अपेक्षा के हो, त्यो आयोजकको अपेक्षा र आयोजकको शुभेच्छालाई तपाईँले स्वागत मन्तव्यको अन्तिममा 3-4 सेन्टेन्समा जोड्न सक्नुपर्छ र अन्तिममा फेरि सबैलाई स्वागत गर्दै तपाईँले आफ्नो स्वागत मन्तव्यको बिट मार्न सक्नुहुन्छ। यति भएपछि यहाँहरू सबैले स्वागत मन्तव्य कसरी राख्ने भन्ने कुरा सिक्नुभएको होला भन्ने मैले आशा र विश्वास लिएको छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। आउँदो दिनमा नयाँ भिडियो लिएर म तपाईँ सामु अवश्य आउनेछु। आजलाई चाहिँ तपाईँबाट छुट्टी माग्छु। यहाँहरूको जीवन खुसीका रङहरूले रङ्गिरहोस्। फेरि भेटौँला। नमस्कार।